गुड मर्निङ सबैजनालाई। आज मैले फेरि एउटा भिडियो लिएर आएको छु अकाउन्टिङ कन्सेप्टको बारेमा। जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल कन्सेप्ट जसलाई हामी ग्याप भन्छौँ, ग्याप भनेको के हो भन्ने कुराको बारेमा यो भिडियोमा मैले केही नलेज सेयर गर्न खोजिरहेको। हामीले अकाउन्टिङमा धेरै कुरा पढिसकेका हुन्छौँ, ठुल्ठुलो हिसाब गरिसकेर पनि हामीलाई सामान्य कन्सेप्टको बारेमा, जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल के हो भन्ने कुरामा कन्फ्युजन हुन सक्छ। त्यसैले आजको यस भिडियोमा मैले जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल के हुन् विथ इक्जाम्पल तपाईहरुले बुझिने गरेर एक्सप्लेन गर्ने कोसिस गर्दैछु र साथै भिडियोको इन्डमा तपाईहरुलाई यो अकाउन्टिङ प्रिन्सिपलको बारेमा स्टुडेन्टहरुले कस्तो क्वेशनहरु गर्छ त्यो कुरा पनि एउटा दुईटा म तपाईलाई शेयर गर्न गइरहेको छु। अब हेर्नुस्, जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल के हुन् र यी प्रिन्सिपल भने के हुन् भनेर म तपाईलाई स्लाइड शो देखाउँदैछु। हेर्नुस्, अब हामी स्लाइडमा गयौं। जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल ग्यापको फर्स्ट कन्सेप्टको बारेमा हामी डिस्कस गर्दैछौँ। फर्स्ट कन्सेप्ट भनेको बिजनेस एन्टिटी कन्सेप्ट। यसलाई नेपालीमा व्यवसायको अस्तित्वको अवधारणा भन्छौँ हामी। यो भने के हो भने फाइनान्शियल ट्रान्जेक्सनहरु रेकर्डिङ गर्ने पर्पजको लागि, अकाउन्टिङ रेकर्डहरु मेन्टेन गर्ने पर्पजको लागि बिजनेस र बिजनेसको ओनर भनेको फरक हो भन्ने कन्सेप्टमा हामीले अकाउन्टिङ रेकर्डहरु मेन्टेन गर्नुपर्छ। भन्न खोजेको के हो भने लिगली हेर्नुहुन्छ भने त बिजनेस र बिजनेसको मालिक एउटै हुन्, तर हामीले अकाउन्टिङ रेकर्डहरु मेन्टेन गर्ने क्रमको लागि बिजनेसको मालिक छुट्टै हो र बिजनेस छुट्टै हो। ट्रान्जेक्सनहरु बिजनेसमा भएको ट्रान्जेक्सनहरुको रेकर्ड राख्ने हो, न कि बिजनेसको ओनरको ट्रान्जेक्सनहरुको रेकर्ड राख्ने हो। मैले भन्न खोजेको के भने जस्तै बिजनेसको ओनरले बिजनेसबाट आफ्नो पर्सनल पर्पजको लागि केही सामानहरु लग्छ भने अब यो त मेरै हो बिजनेसको, अब यसको त के हिसाब राख्नु पर्यो भन्ने कुरा हुँदैन। हेर्नुस्, किनभने हामीले कन्सेप्ट के बनाउनु पर्यो भने बिजनेस र बिजनेसको मालिक भने फरक हुन्। त्यसैले यदि बिजनेसको ओनरले पनि बिजनेससित ट्रान्जेक्सन गर्छ भने बिजनेसलाई एउटा छुट्टै एन्टिटीको रूपमा लिएर त्यसको पनि अकाउन्टिङ रेकर्डहरु, अकाउन्टिङ ट्रिटमेन्टहरु गर्नुपर्छ भनेको भन्न खोजेको के भने त्यसैले त हाम्रो के हुन्छ भने बिजनेसको ओनरले बिजनेसमा क्यापिटल इन्भेस्टमेन्ट गर्छ भने अनि हामी क्यापिटल अकाउन्ट भन्छौँ, अनि बिजनेसबाट पर्सनल युजको लागि विथड्रन गर्छ भने हामी ड्रइङ अकाउन्ट भनेर ओपन गर्छौँ। यदि बिजनेस छुट्टै एन्टिटी हो भन्ने हामीले कन्सेप्टलाई ध्यान नदिएर अकाउन्टिङ रेकर्ड मेन्टेन गर्थ्यौँ भने बिजनेसको ओनर र बिजनेस बीच भएको ट्रान्जेक्सनको अकाउन्टमा हिसाब राखिँदैन। ल हेर्नुस्, अब अर्को कन्सेप्ट मनी मेजरमेन्ट कन्सेप्ट। हामी के भन्छौँ भने बिजनेसका ट्रान्जेक्सनहरूलाई, फाइनान्शियल ट्रान्जेक्सनहरूलाई मात्रै रेकर्ड राख्नुपर्छ। फाइनान्शियल ट्रान्जेक्सन भने के भने जसको मोनेटरी भ्यालु हुन्छ, जसलाई हामी रुपैयाँ पैसामा व्यक्त गर्न सक्छौँ, त्यस्ता कारोबारहरूको मात्रै अकाउन्टिङमा रेकर्ड राखिन्छ। नन मोनेटरी ट्रान्जेक्सन जसको मोनेटरी भ्यालु नै हुँदैन, मोनेटरी भ्यालु नभएका ट्रान्जेक्सनहरूलाई हामीले अकाउन्टिङमा रेकर्ड राख्दैनौँ। भन्न खोजेको के हो भने जस्तै स्यालेरी पेड भन्यो, स्यालेरी पेड भन्यो भने त्यहाँ अमाउन्ट हुन्छ, कति स्यालेरी तिरेको हो 10,000 भन्ला, त्यहाँ अमाउन्ट भएको हुनाले रुपिज भएको हुनाले त्यो मोनेटरी भ्यालु भयो, त्यसको त्यो चाहिँ फाइनान्शियल ट्रान्जेक्सन भयो। फाइनान्शियल ट्रान्जेक्सनको मात्रै रेकर्ड राख्नुपर्छ, नन फाइनान्शियल ट्रान्जेक्सनको रेकर्ड राख्नु पर्दैन भन्यो। जस्तै हेर्नुस् त, बिजनेसको मालिकले आफ्नो स्टाफलाई खुब माया गर्छ, माया गर्छ भने कति लाख बराबरको माया गर्छ, त्यसको मोनेटरी भ्यालु छ र हो, त्यस्तो कुरालाई अकाउन्टिङमा रेकर्ड राख्न मिल्दैन। ओन्ली दोज ट्रान्जेक्सन आर रेकर्डेड इन द बुक्स अफ अकाउन्ट विच आर मेजर्ड इन टर्म अफ मनी, मनीको रूपमा अथवा रुपैयाँ पैसामा व्यक्त गर्न सकिने ट्रान्जेक्सनको मात्रै रेकर्ड राख्न सकिन्छ। कर्मचारी बीच झगडा होला, अब यो पनि बिजनेस ट्रान्जेक्सन भयो, यसको पनि म अकाउन्टिङ रेकर्डहरु मेन्टेन गर्छु, यसलाई पनि ब्यालेन्स सिटमा लग्छु भन्यो भने त हुँदैन। त्यसैले यस्ता कारोबारहरु जुन रुपैयाँ पैसामा व्यक्त गर्न सकिन्छ त्यस्ता कारोबारहरुको मात्रै अकाउन्टिङमा रेकर्ड राखिन्छ भन्न खोजे हो। क्लियर भयो होला। अब गोइङ कन्सर्न कन्सेप्ट। अब यो कन्सेप्ट कस्तो भने बिजनेस
निरन्तर चलिराख्छ, नेभर इन। बिजनेस रन्स फर एभर, नेभर इन। बिजनेस चाहिँ चलिराख्छ, बन्द हुँदैन भन्ने कन्सेप्टलाई बेस बनाएर अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्नुपर्छ भनेको। अब तपाईँ भन्नु होला होइन बिजनेस त बन्द पनि हुन्छन् नि भन्नु होला। बिजनेस बन्द हुन्छन्, नचल्न सक्छन्, मैले त्यसो भन्न खोजे होइन। तर हामीले अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्ने क्रममा, अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्ने क्रमको लागि त के एजम्सन, के कन्सेप्टमा जानु पर्यो भने बिजनेस सधैँ चलिराख्छ, त्यसैले कहिले बन्द हुँदैन भन्नु पर्यो। जस्तै अब हामी फिक्स एसेट किन्छौँ, प्लान्ट मेसनरी किन्छौँ, यसको लाइफ इस्टिमेट गर्छौँ होइन। यो फिक्स एसेट किनेको सबै यही वर्षको खर्च भनेर त राख्दैनौँ नि। पिएल अकाउन्टमा खर्च भयो भनेर राख्न मिल्दैन, किनभने हाम्रो कन्सेप्ट के छ भने होइन बिजनेस चलिराख्छ, वर्षौँ वर्षसम्म चलिराख्छ, निरन्तर चलिराख्छ। त्यसैले फिक्स एसेट पर्चेज गऱ्यौँ भने हामीले फिक्स एसेटलाई एसेटको रूपमा देखाउँछौँ, बरु त्यसको लाइफ इस्टिमेट गर्छौँ, त्यसको डिप्रिसिएसन चार्ज गर्छौँ। यदि हामीले गोइङ कन्सर्न कन्सेप्ट युज गर्ने होइन भने त के हुनु पर्थ्यो भने होइन यही वर्ष बिजनेस चल्ने हो, अर्को वर्ष चाहिँ फेरि चल्ने होइन, त्यसैले यो वर्ष चाहिँ एसेट किनौँ, चाहिँ ल्यान्ड एन्ड बिल्डिङ किनौँ, त्यो सबै किनेको चाहिँ सबै खर्च देखाउँ भनेर रेकर्ड राख्नु पर्थ्यो। तर त्यसो गर्न मिल्दैन। अकाउन्टिङ एजम्सनले के भन्छ, गोइङ कन्सर्न कन्सेप्टले के भन्छ भने तपाईँ बिजनेस चल्ला नचल्ला तर अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्ने क्रमको लागि बिजनेस सधैँ चलिराख्छ, कहिल्यै बन्द हुँदैन भनेर फिक्स एसेटहरू, लङ टर्म लोनहरू, लङ टर्म एसेटहरूको रेकर्डिङ राख्ने बेला सबै खर्च देखाउन मिलेन, एसेटको लाइफ इस्टिमेट गर्ने र एसेटहरू बिजनेसमा पर्चेज हुने र एसेट पर्चेज गर्यो भने ब्यालेन्स सिटमा देखिने कारण भनेको गोइङ कन्सर्न कन्सेप्टको कारणले हो। अर्को स्लाइडमा हेर्नुहुन्छ भने अकाउन्टिङ पिरियड कन्सेप्ट। जस्तै कसैलाई हामीले सोध्यौँ, जस्तै कुनै कम्पनीलाई सोध्यौँ तपाईँको प्रफिट कति भयो, यसले भन्छ क्वेसनको आन्सर हुन्छ मेरो त प्रफिट 10 करोड। 10 करोड भनेको कम्पनी इस्टाब्लिस भएदेखि अहिलेसम्म भएको प्रफिट हो कि लास्ट 1 महिनाको हो कि अथवा 1 दिनको हो कि, त्यो कुरा त्यसरी क्लियर हुँदैन। हेर्नु भन्नुपर्छ भने तपाईँको गत वर्षको प्रफिट कति भयो भन्न खोजे के भने अकाउन्टिङ रेकर्डहरू अथवा फाइनान्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्ने क्रममा तपाईँको जर्नली एउटा पिरियड फिक्स गरिन्छ र अनि त्यही पिरियडमा प्रफिट लस के भयो, ब्यालेन्स सिटको पोजिसन कस्तो छ भन्ने कुरा अनि एनालिसिस गरिन्छ। हामीले जहिलेदेखि बिजनेस स्टार्ट गऱ्यौँ त्यहाँदेखिको प्रफिट र लस निकाल्दै जाने भन्ने होइन नि त। अकाउन्टिङ पिरियड भने जर्नली 1 इयर हुन्छ, 1 वर्षभित्र खर्च कति भयो, आम्दानी कति भयो र एउटा अकाउन्टिङ इयरको फाइनान्सियल रिजल्ट कस्तो भयो भनेर हामीले फाइनान्सियल स्टेटमेन्ट बनाउने हो। त्यसैले फाइनान्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्ने बेला पिरियडलाई फिक्स गर्नुहोस्। अब जर्नली 1 इयर भने पनि अब तपाईँको 3-3 महिनामा अथवा क्वार्टरली पनि फाइनान्सियल स्टेटमेन्टहरू बनाउन सकिन्छ। तर एउटा पिरियडलाई कुन पिरियडदेखि कुन पिरियडसम्मको फाइनान्सियल स्टेटमेन्ट हो र फाइनान्सियल स्टेटमेन्टले देखाउने रिजल्ट कुन पिरियडको हो भनेर त्यो कुरालाई ध्यान दिएर मात्रै हामीले फाइनान्सियल स्टेटमेन्ट बनाउनुपर्छ। पिरियडको कन्सेप्ट बिजनेस रन भएदेखि सधैँ प्रफिट र लस कति हुन्छ भनेर विदाउट पिरियड हामी क्याल्कुलेट गर्न सक्दैनौँ, मिल्दैन। यो कन्सेप्टले के भन्छ भने प्रफिट र लस क्याल्कुलेट गर्दा अथवा फाइनान्सियल स्टेटमेन्टहरू बनाउँदा एउटा सर्टेन पिरियडको निकाल्नुहोस्। त्यो पिरियड भनेको क्वार्टरली हुनसक्छ, इयरली हुनसक्छ, हाफ इयरली हुनसक्छ। त्यसैले अकाउन्टिङ रेकर्ड मेन्टेन गर्ने अथवा फाइनान्सियल स्टेटमेन्टहरू बनाउनको लागि अकाउन्टिङ पिरियड फिक्स हुनुपर्छ भनेको यो कन्सेप्टले। अर्को कन्सेप्ट भनेको अब कस्ट कन्सेप्ट। यो कन्सेप्टले के भन्छ भने गुड्स र सर्भिसहरू रेकर्ड गर्ने बेला, बुक्स अफ अकाउन्टमा रेकर्ड गर्ने बेला कति कस्ट प्राइस हो त्यसलाई रेकर्ड गर्नुहोस्। भन्न खोजे के भने तपाईँले गुड्स र सर्भिसको लागि जति प्राइस पेमेन्ट गर्नु भएको छ त्यो भने त्यसको कस्ट हो। तपाईँले त्यही कस्टमा गुड्स र सर्भिसको रेकर्ड राख्नुपर्ने हुन्छ बुक्स अफ अकाउन्ट। भन्न खोजे के हो भने सपोज तपाईँ एउटा सेल फोनको व्यापारी हो, सेल फोन किन्नुहुन्छ, तपाईँले काठमाडौँबाट मगाउनुहुन्छ सेल फोन र तपाईँले बसेको ठाउँमा आउन 2 दिन भन्यो भने तपाईँले किन्ने बेला सेल फोन एउटा फोनको 10,000
उधारले किन्नु भयो र तपाईँ कहाँ पुग्दा प्राइस बढेर 12,000 भयो। हो तपाईँलाई त समस्या होला होइन। अहिले प्राइस जति बेला मेरो फन्ड रिसिभ हुँदैछ म कहाँ तपाईँले किनेको ठाउँमा पुग्दैछ त्यति बेलाको प्राइस भने त प्राइस बढिसक्यो 12,000 भयो। किन्ने बेला 10,000 थियो। अब मैले के गरौँ रेकर्ड राख्ने बेला 10,000 राख्ने कि अथवा अहिलेको प्राइसको 12,000 राख्ने भन्ने कन्फ्युजन हुनसक्छ। तर अकाउन्टिङ कन्सेप्टले के भन्छ भने सबै ट्रान्जेक्सनहरू कस्ट प्राइसमै रेकर्ड हो। के भने मार्केट प्राइसलाई ध्यान नदिने जति प्राइसमा तपाईँले पर्चेज गर्नुभएको छ गुड्स र सर्भिसको लागि जति तपाईँले पेमेन्ट गर्नुभएको छ त्यो तपाईँको कस्ट प्राइस हो र ट्रान्जेक्सनहरू सबै कस्ट प्राइसमै रेकर्ड हुन्छन् भन्ने कुरा यो कन्सेप्टले भन्छ है। अर्को रेभेन्यू रिकग्निसन रियलाइजेसन कन्सेप्ट। अब यहाँनिर मैले पहिला तपाईँलाई एउटा इक्जाम्पल दिएँ। हेर्नुहोस् यो वर्ष तपाईँले यो 2077मा तपाईँले सेल गर्नुभएको रहेछ, क्रेडिट सेल गर्नु उधारोमा बेच्नु अनि तपाईँको पैसा चाहिँ 2078 सालमा आउँछ। 77मा सेल गर्नुभयो यसलाई क्यास रिसिभ हुने भने 2078मा भन्यो भने अब तपाईँले सेल्स रेभेन्यू भनेर तपाईँको रेभेन्यू कति बेला रियलाइज भयो अथवा रेभेन्यू कति बेलाको रेभेन्यू हो 2077 को त्यसलाई सेल्स इन्कम भनेर राख्ने कि जति बेला पैसा आउँछ त्यति बेला सेल्स भनेर देखाउने भन्ने कन्फ्युजन हुनसक्छ। त्यसैले यो रेभेन्यू रियलाइजेसन कन्सेप्टले के भन्छ भने होइन तपाईँले 2077मै सेल गर्नुभएको छ भने तपाईँको सेल्स इन्कम भनेको 2077कै हो। पैसा तपाईँको 2078मा आयो भने तपाईँले सेल गर्नुभएको भनेको 2077 हो। रेभेन्यू रियलाइजेसन कन्सेप्ट जति बेला भन्न खोजेको के हो कन्सेप्टले भने जति बेला गुड्सहरू सेल हुन्छन् र सर्भिस प्रोभाइड गरिन्छ त्यति बेला रेभेन्यू जेनेरेट भएको मान्नुपर्छ न कि क्यास रिसिभ हुने बेला भन्छ। जति बेला सेल भयो त्यति बेला नै रेभेन्यू भनेर सेल्स रेभेन्यू भनेर लेख्ने हो। क्यास रिसिभ र पेमेन्टसित सरोकार छैन। हामीलाई त कहिलेकाहीँ के कन्फ्युजन होला भने मैले त यो वर्ष सेल गरेको पैसा मेरो अर्को वर्ष आउँछ अब म यो वर्षको सेलमा देखाउँ कि अर्को वर्षको सेलमा भनेर कन्फ्युजन हुनसक्छ। त्यसैले यो जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलले के भन्छ भने हामीले यो प्रिन्सिपललाई फलो गर्नु पर्यो। ओभरअल ओल्डले फलो गरेका प्रिन्सिपलहरू हुन् अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्ने क्रममा जति बेला गुड्स सेल हुन्छ र सर्भिस रेन्डर हुन्छ त्यति बेला रेभेन्यू रियलाइज हुन्छ। सबैले अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्ने क्रममा सेल भएको बखतमा सेल जति बेला हुन्छ त्यसलाई इन्कम भनेर लेख्नु पर्यो र क्यास रिसिभ भएको बेला इन्कम लेख्ने। नेक्स्ट हेर्नुहोस् अब म्याचिङ कन्सेप्ट। म्याचिङ कन्सेप्टले के भन्छ भने तपाईँले एक्सपेन्सेस र इन्कमहरूलाई चाहिँ म्याच गराउनुपर्छ। जति बेला प्रफिट र लस क्याल्कुलेट गर्नुपर्छ त्यति बेला जुन पिरियडको एक्सपेन्सेस हो त्यही पिरियडको इन्कमबाट घटाउनुपर्छ प्रफिट र लस क्याल्कुलेट गर्नको लागि। भन्न खोजेको के भने तपाईँले खर्च घटाउने बेला प्रफिट एन्ड लस अकाउन्ट अथवा इन्कम स्टेटमेन्टमा खर्च लेख्ने बेला चाहिँ लास्ट इयर र करेन्ट इयरको सबै खर्च लेख्नुहुन्छ, इन्कम चाहिँ यही वर्षको लेख्नुहुन्छ भने त्यो म्याच भएन। त्यसरी प्रफिट र लस निकाल्न मिल्दैन भने म्याचिङ प्रिन्सिपलले के भन्छ जुन पिरियडको एक्सपेन्सेस हो त्यही पिरियडको इन्कमसित त्यसलाई म्याच गराउने र अनि प्रफिट र लस क्याल्कुलेट गर्ने भने। त्यति मात्रै होइन यो प्रिन्सिपल भने के भने रेभेन्यू जेनेरेट गर्नको लागि जुन एक्सपेन्सेस भयो त्यही रेभेन्यू आम्दानी गर्नको लागि भएको खर्च त्यही आम्दानीबाट त्यही खर्च घटायो भने एक्चुअल प्रफिट र लस आउँछ भन्ने कुरा यो कन्सेप्ट। अनि ल हेर्नुहोस् त्यसपछि तपाईँलाई मैले के भनेको थिएँ भने अकाउन्टिङ कन्सेप्टको बारेमा कुरा गर्दा हामीले सामान्य कन्सेप्टको बारेमा पनि अलिक कन्फ्युजन हुन्छ। यो म्याचिङ भने कि रेभेन्यू रियलाइजेसन भने कि के अरे कन्फ्युजन हुनसक्छ। र यो सामान्यतया अब स्टुडेन्टहरूले कस्तो क्वेसन गर्ने गर्छन् भने एउटा दुईटा घटना भन्छु मलाई आएको स्टुडेन्टबाट आएको क्वेसन। क्लासमा पढाइरहेको बेला एकजना स्टुडेन्टले के भन्यो भने जर्नल इन्ट्री पढिरहेको बेला सर रामको पैसा चाहिँ श्यामले चोर्यो अथवा रामको पैसा हरायो श्यामले पायो जर्नल इन्ट्री के हुन्छ भनेर मलाई क्वेसन गर्यो। जर्नल इन्ट्री पढाइरहेको थिएँ
पाउने डेबिट हुन्छ, दिने क्रेडिट हुन्छ भनेर बेला एउटा स्टुडेन्टले क्वेसन रामको पैसा हरायो श्यामले। मैले भने अब कसले रामको बुक्स अफ अकाउन्टमा रेकर्ड राख्ने हो कि हामीले श्यामको? रामको राख्ने भने रामको त हरायो, रामलाई त नोक्सान भयो, लसलाई डेबिट गर्नुपर्छ, क्यास गयो, क्यास क्रेडिट गर्नुपर्छ होइन। श्यामको बुकमा राख्ने हो भने, रेकर्ड राख्ने हो भने श्यामलाई त फाइदा भयो। श्यामले कहाँ क्यास आयो, क्यास अकाउन्ट डेबिट टु प्रफिट एन्ड लस अकाउन्ट होला भनेर मैले सम्झाउन खोजिरहेको बेला स्टुडेन्टले फेरि के भन्यो भने, न सर तपाईँ त्यसो कुरो नगर्नुहोस्, मैले बुझेन, हेर्नुहोस् रामले पनि राख्दैन, श्यामले पनि राख्दैन होइन। हामीले राख्नु पर्यो भने त रामको पैसा हरायो, श्यामले पायो, श्याम पाउनेवाला हो, श्याम अकाउन्ट डेबिट टु राम अकाउन्ट हुनुपर्ने नि सर भन्यो। मैले भने त्यसो हुँदैन, हेर कसको बुकमा जर्नल इन्ट्री राख्दैछौँ त्यसरी हामीले जर्नल इन्ट्री बनाउने हो। नत्र त अब राम र श्यामको हामीले राख्नु पर्यो भने के हुने सर भन्नु। राम र श्यामको हामीले किन राख्ने? संसारमा सयौँ खौँ बिजनेस छन्। अब विनोद चौधरीले को कति ट्रान्जेक्सन होला त्यसको के हामीहरूले हिसाब राख्ने हो त? हामी त आफ्नो बुक्स अफ अकाउन्टमा हिसाब राख्ने हो, जसको जे ट्रान्जेक्सन हुन्छ त्यसको हिसाब राख्ने हो। त्यसैले कुनै दुईटा पार्टी अलगै बसेको हामीले हाम्रो तर्फबाट जर्नल इन्ट्री बनाउने होइन भनेर सम्झाएपछि बल्ल स्टुडेन्टहरू यसो हुने रहेछ भन्ने कुरा बुझ्न थाल्यो। भन्न खोजेको के भने जर्नल इन्ट्री डेबिट र क्रेडिटको रुललाई नै युज गरेर पनि यो अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्ने क्रममा, जर्नल इन्ट्री बनाउने क्रममा अब जर्नल इन्ट्री कसरी युज हुन्छ भन्ने कुरा पनि स्टुडेन्टलाई कन्फ्युजन हुँदो रहेछ। अर्को एउटा मेरो लाइफ इभेन्टकै कुरा गरौँ, स्टुडेन्टहरूले एसेट के हो र गुड्स के हो भन्ने बारेमा पनि कन्फ्युजन हुँदो रहेछ। एसेट के हो, गुड्स के हो? एउटा यो भेहिकल सेल गर्ने, परचेज गर्ने भेहिकलहरूको डिलरमा ल एकजना अकाउन्टेन्ट रिक्रुट गरिदिनु पर्यो, आइदिनु पर्यो भनेर मलाई भने 10-12 जना क्यान्डिडेटहरू थिए। मास्टर डिग्री MBS गरिसकेका, म्यानेजमेन्टमा मास्टर्स गरिसकेका पनि थिए। मैले एउटा क्वेसन गरेँ, हेर्नुहोस् ल यो कम्पनीले त अब भेहिकल हो, ट्र्याक्टर बेच्ने हो, ट्र्याक्टर पर्चेज गर्यो, क्यासमै पर्चेज गर्यो, ल 2टा ट्र्याक्टर 50 लाखमा पर्चेज गर्यो भन्यो भने जर्नल इन्ट्री के बनाउनु होला, जर्नल इन्ट्री बनाउने बेला भनेर क्वेसन गर्दा सबैले के भन्यो भने हो ट्र्याक्टर भने त एसेट हो सर, ट्र्याक्टर अकाउन्ट डेबिट हो, क्यास हुन्छ होला। ट्र्याक्टर भने एसेट हो, ट्र्याक्टर अकाउन्ट डेबिट हो। भन्न खोजेको के मैले भने एसेट र गुड्स के हो भन्ने कुरा पनि स्टुडेन्टलाई कहिलेकाहीँ कन्फ्युजन हुने रहेछ। प्लान्ट, मेसनरी, बिल्डिङ, ल्यान्ड भन्यो भने यस्तो भयो भने यो एसेट हो, अनि गुड्स भन्यो भने गुड्स नै हो भन्ने कुरा बुझ्दो रहेछन्। त्यसैले यो पनि बिजनेसको नेचरमा भर पर्छ। यो गुड्स र एसेटलाई कसरी छुट्याउने, कसरी थाहा पाउने भन्यो भने कसैले सेलको लागि पर्चेज गरेको, पर्चेज गर्यो फेरि बेच्नको लागि पर्चेज गरेको भने त्यसको लागि त्यो गुड्स हुन्छ। यदि युजको लागि, बिजनेसमा युजको लागि, पर्सनल युजको लागि यदि पर्चेज गरेको भने त्यो एसेट हुन्छ। सिम्पल के, यदि ट्र्याक्टरको कारोबार गर्ने बिजनेसले ट्र्याक्टर भने आफूले युज गर्न किनेकै होइन, उसले मार्केटमा सेल गर्ने हो। त्यसैले ट्र्याक्टर बेच्ने कम्पनीको लागि ट्र्याक्टर भने गुड्स हो। तर म सपोज किसान हो, मलाई ट्र्याक्टर चाहियो, मैले ट्र्याक्टर किने भने मैले त युज गर्नलाई किन्ने हो, ट्र्याक्टर मेरो लागि एसेट हुनसक्छ। त्यसैले एसेट र गुड्समा पनि स्टुडेन्टहरू फर्निचर, ल्यान्ड, बिल्डिङ भन्यो भने यो एसेट, अनि यो भनेन भने यो भनेर त्यसरी पनि बुझ्ने गर्छन्। यो सामान्य कन्सेप्टमा स्टुडेन्टहरूलाई कन्फ्युजन हुनसक्छ, स्टुडेन्टहरूले यस्तो यस्तो क्वेसनहरू गर्न सक्छ भन्ने कुरा। ओके, आज मैले तपाईँहरूलाई अकाउन्टिङ प्रिन्सिपलको बारेमा केही कुराहरू सेयर गरेँ भिडियो मार्फत। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र यस्तै अरू टपिकमा भिडियो चाहिएको छ भने कृपया त्यो पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।